माननीय सदस्यहरू, अब माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सम्मान्य सभामुख महोदय, आज यस सम्मानित सदनमा माननीय सांसदजीहरूले राष्ट्रिय सभाबाट पारित भई विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अत्यन्त चिन्तापूर्ण धारणाहरू राख्नुभएको छ। यसको मूल्याङ्कन, अनुसन्धान र यसलाई अझ कसरी प्रभावकारी बनाउने, जनताको पक्षमा बनाउने, म मान्यजीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, प्रत्योजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सम्बद 2078 असोज 6 गते को बैठक को निर्णय बमोजिम प्रत्योजित विधायन सम्बन्धी विधेयकको मस्यौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई उपलब्ध गराई र सो मस्यौदा परिमार्जन गरी संसदमा पेश गर्न निर्देश दिएको र उक्त निर्देशन पश्चात कानुन न्याय संसदीय मामिला मन्त्रालयले राष्ट्रिय सभाको प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, विधायन व्यवस्थापन समिति, माननीय सदस्यजीहरू तथा सरोकारवालाहरूसँग छलफल गरी उक्त छलफलबाट प्राप्त सुझाव समेतलाई समेटी सम्बत 2080 साल असोज 7 गते विधान सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। राष्ट्रिय सभामा दर्ता भएको प्रस्तुत विधेयकमाथि सो सभाको विधान व्यवस्थापन समितिमा व्यापक छलफल भई विधेयकमा रहेको कतिपय विषयमा आवश्यक संशोधन सहित यस सम्मानित सभामा प्राप्त भएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, प्रस्तुत विधेयकले विधायन तर्जुमा पारदर्शिता कायम गरी जनसहभागिता अभिवृद्धि गर्ने र गुणस्तरीय विधायन निर्माण गर्ने, प्रत्याजित विधायनको सीमा निर्धारण गर्ने, विधायन तर्जुमा प्रकाशन र अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन तथा सरकारी विधेयकको रूपमा सङ्घीय संसदमा पेश गरिने विधेयकको प्राथमिकता क्रम सहित वार्षिक कार्यतालिका निर्धारण गरी सङ्घीय संसदमा पठाउनुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी विधेयक निर्माणको क्रममा सरकारवालाहरूसँग पर्याप्त छलफल हुन नसकेको धारणा व्यक्त भइरहेको सन्दर्भमा प्रस्तुत विधेयकले तर्जुमा प्रक्रियामा विषय विज्ञ तथा सरकारवालालाई छलफल अनिवार्य रूपमा सहभागी गराई राय सुझाव लिनुपर्ने व्यवस्था गरिएको छ। साथै विधेयकको मस्यौदा 30 दिनसम्म उपलब्ध हुने गरी सम्बन्धित मन्त्रालयले आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्ने समेत व्यवस्था गरिएको छ र उल्लेखित व्यवस्थाले कानुन निर्माणमा जनताको सहभागिता अभिवृद्धि हुने, सरकारवालाहरूको अपनत्व बढ्ने तथा कानुनको गुणस्तर समेत अभिवृद्धि हुने देखिन्छ। अन्तमा राष्ट्रिय सभाबाट संशोधन सहित पारित भई प्राप्त भएको प्रस्तुत विधेयकलाई थप समृद्ध बनाउन यस सम्मानित सदनमा वृहत रूपमा छलफल भई विधेयक पारित हुन विश्वास लिएको छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।
अब म विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।